नमस्ते एन्ड गुड इभिनिङ। स्मार्ट जिके को यो लाइभ सेसनमा सबैजनालाई स्वागत छ। म हुँ विपुल भट्टराई र यो हाम्रो सम्भवतः एडिबिएल 4 एन्ड 5 को यो सालको क्लास पहिलो कक्षा होला है। मैले चाहिँ तपाईहरुको जुन एडिबिएल 4 एन्ड 5 छ त्यस अन्तर्गतको तपाईहरुको सिलेबसमा रहेको म्याथमेटिक्स पोर्सन हेर्नेछु। म्याथमेटिक्स पोर्सन ओन्ली, बाँकी कक्षा अरु सरहरूले गरिहाल्नुहुन्छ। तपाईलाई थाहा नै होला म्याथमेटिक्स अन्तर्गत तपाईहरुको सिलेबसमा के छ, तपाईहरुको लेभल 4 मा तपाईहरुको सिलेबस के छ, लेभल 5 मा तपाईहरुको सिलेबस के छ भनेर तपाईलाई थाहा भइसक्नु पर्ने हो। अहिलेसम्म भइसकेको छैन भने मैले एडिबिएल 4 एन्ड 5 को एउटा क्लास गरेको छु स्मार्ट जिके मा। त्यहाँ मैले सम्पूर्ण जानकारी तपाईहरुलाई दिइसकेको छु। सो सिलेबस लामै छ हैन, तपाईहरुको लागि म्याथमेटिक्स अन्तर्गत सिलेबस लामै छ। यदि तपाईलाई थाहा छैन भने म फेरि एकचोटी दोहोर्याइदिउँ। लेभल 4 मा है, लेभल 4 मा तपाईलाई एउटा प्रश्न सोधिन्छ, आइदर 5 मार्क्स को अथवा 10 मार्क्स को। त्यो तोकेको छैन कतिको सोध्छ भनेर, 5 मार्क्स वा 10 मार्क्स मात्र भनेको छ। तपाईहरुको टपिक्सहरु चाहिँ फ्र्याक्सन एन्ड डेसिमल, युनिटरी मेथड, सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्ट, पर्सेन्टेज, रेशियो एन्ड प्रपोर्सन, डिस्काउन्ट एन्ड कमिसन र एभरेज रहेको छ है लेभल 4 को साथीहरुको लागि। र लेभल 5 को साथीहरुको लागि पनि तपाईहरुको एउटा मात्र क्वेशन सोध्छ सेकेन्ड पेपरमा गएर, र त्यसमा चाहिँ त्यहाँ पनि एउटा मात्र क्वेशन सोध्ने हो, 5 मार्क्स र 10 मार्क्स मध्ये एउटा। तपाईहरुको टपिक्स पनि लगभग 4 जस्तै छ, युनिटरी मेथड, फ्र्याक्सन एन्ड डेसिमल, सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्ट, पर्सेन्ट, रेशियो, एभरेज, मिन मिडियन मोड, स्ट्यान्डर्ड डेभिएसन, ट्रायंगल्स एन्ड शेप्स, यति भनेको छ है। सो सिलेबस चाहिँ तपाईहरु जानेर बस्नु होला है, किनभने सिलेबसमा के पढ्ने भन्ने नै जानकारी भएन भने तपाईहरुलाई अगाडि प्र्याक्टिस गर्न गाह्रो होला है त। यति मैले तपाईहरुलाई जानकारी दिएँ, साथीहरु जोडिदै हुनु होला। ल आज चाहिँ म एउटा सिम्पल टपिक लिएर आएको छु, त्यो रहेको छ फ्र्याक्सन एन्ड डेसिमल है। फ्र्याक्सन एन्ड डेसिमल, फ्र्याक्सन एन्ड डेसिमल यो टपिक रहेको छ। फ्र्याक्सन एन्ड डेसिमल तपाईहरुको अब यो टपिकबाट चाहिँ क्वेशन चाहिँ कमै सोधिएको छन् है, कमै सोधिएको छन्। तर अब सिलेबसमा रहेकोले गर्दाखेरि अब यसपालि नसोध्ला भनेर भन्न सकिँदैन। अब अगाडि सोधेको छैन, यसपालि पनि सोध्दैन भनेर ढुक्क परेर त बस्ने कुरा हुँदैन, किनभने सिलेबसमा दिएको छ। ठीक छ। सो त्यसकारणले गर्दाखेरि हामीले यस अन्तर्गतका पनि प्रश्नहरूलाई हामीले ध्यान दिएरै हेर्नुपर्ने हुन्छ है त। सो सुरु गरौँ। आज चाहिँ म तपाईहरुलाई सिम्पल क्वेशन्सहरुबाट चाहिँ सुरुवात गर्छु। सो फर्स्ट डे छ तपाईहरुको। पहिली तपाईहरुको सिम्पल अर्थमेटिक्सको लेभल के छ त्यो चीज हेरौँ न है। सो तपाईहरुलाई सेल्फ रिफ्लेक्सनको लागि पनि यो हुन्छ। सो मैले धेरै गाह्रो क्वेशनहरु आज गराउँदिन, तै पनि यसमा तपाईको लेभल के छ भनेर जाँच्न चाहिँ बहुत सहयोग होला। र यो फ्र्याक्सन एन्ड डेसिमलको जुन टपिक छ यो चाहिँ तपाईलाई यसबाटै सोध्छ भन्दा पनि फ्र्याक्सन एन्ड डेसिमल युज गरेर तपाईलाई अरुतिर पनि प्रश्न सोध्न सक्ने चाहिँ चान्सेसहरु हुन्छ, यसरी बुझ्नु होला। तर आज चाहिँ हामी फ्र्याक्सन्स सम्बन्धी चाहिँ एक दुईवटा प्रश्नहरुमा चाहिँ हामी वर्कआउट गर्छौं है त। मैले पहिलो प्रश्न दिएँ, एउटा यो बोर्डमा हेर्नुहोस् है त। एउटा प्रश्न छ, सरल गर्नुहोस् भन्यो, सरल गर्नुहोस् भन्यो, सिम्प्लिफाई। प्रश्न कस्तो भन्दाखेरि 3/1/2 माइनस 4/2/5 प्लस 7/3/4। एकदमै सिम्पल प्रश्न है, एकदमै सिम्पल प्रश्नबाट मैले सुरु गरेँ। यो प्रश्न हेर्नुहोस् ल तपाईले फटाफट उत्तर निकाल्नुहोस्। ल धेरै गाह्रो छैन तपाईहरुको लागि, तपाईहरुको लागि धेरै गाह्रो छैन। ल गर्नुहोस्, यसको उत्तर के हुन्छ होला? बहुत सिम्पल प्रश्न छ यो, सबैजनाले मिलाउनुहुन्छ भन्ने मैले आशा गरेको छु। के होला यसको उत्तर?
मिक्स्ड फ्र्याक्सनको क्वेसन छ, मिक्स्ड फ्र्याक्सनको क्वेसन। सो सामान्य प्रश्न छ, मैले वर्ड प्रब्लम सुरु गर्नुभन्दा अगाडि अलिकति एउटा सामान्य प्रश्न लिएँ है त। ल ट्राई गर्दै गर्नुहोस् है त। अब जो साथीलाई यो कसरी गर्ने भन्ने थाहा छैन, थाहा त होला, त्यही पनि म तपाईँलाई रिभाइज गरिदिन्छु। यसलाई कसरी गर्ने भन्दाखेरि यो 3/1/2 भनेको तपाईँको 3/1/2 भनेको 3 + 1/2 लेखे जस्तै हो है। यही चिज हो, 3/1/2 भनेको 3 + 1/2 लेखे जस्तै हो, यसमा केही पनि फरक छैन। ठिक छ। त्यस्तै 4/2/5 भनेको 4/2/5 भनेको 4 + 2/5 लेखे जस्तै हो, यो दुईटा लेख्नु एउटै कुरा हो। र 7/3/4 भनेको 7 + 3/4 भने जस्तै हो। ठिक छ। अब यसलाई सल्भ गरिदिनुहोस्। यसलाई सल्भ गरेर राख्नुभयो भने कति हुन्छ, 3 दुना 6 अथवा 3 + 2 + 1 होल/2। यो सिक्नुहोस् है, यो तपाईँलाई जानकारी छैन भने यसरी लेख्न जान्नुपर्छ है। ठिक छ। यो भनेको 4 × 5 + 2/5 यसरी गर्ने हो है। ठिक छ, होल/5 गर्ने हो। अर्को भनेको 7 × 4 + 3/4 गर्ने है। अब यो भनेको कति रहेछ त, म उतापट्टि ठाउँ छैन, म यतापट्टि लेखिदिन्छु है त। यो भनेको 7/2 रहेछ। यो भनेको 4 × 5 = 20 + 2 22/5 रहेछ। र यो भनेको 28 + 3 भनेको 31/4 बराबर रहेछ। ठिक छ, यति थाहा पाउनु पर्यो। ठिक छ। 7 चौको 28 + 3 31/4 भयो। यो 4 × 5 = 20 + 2 22/5 भयो। यो भनेको 3 दुना 6 प्लस भनेको +1 7/2 भयो। अब यति गरिदिनुहोस् यहाँ, यो भनेको 7/2 भयो, यो भनेको 22/5 भयो, र यो भनेको 31/4 भयो। अब यो एलसीएम लिनु चाहिँ तपाईँलाई जहिले पनि महत्त्वपूर्ण हुन्छ। पछि तपाईँहरूले टाइम एन्ड वर्क, समय र कार्य पढ्दाखेरि पनि यो एलसीएम लिन चाहिँ बहुत तपाईँहरूलाई चाहिँ हेल्पफुल हुन्छ। अब यहाँ हामीले एलसीएम लिनुपर्छ 2, 5 र 4 है। तपाईँलाई यदि एलसीएम लिन आउँदैन भने यसो गरिदिनुहोस्, 2, 5 र 4 यसको यसरी एलसीएम डिभिजन मेथडबाट एलसीएम लिदिनुहोस्। यो भने कति हुन्छ, 2 लिनुभयो भने 2 × 1 = 2, 5 लाई अब जाँदैन भने 5 नै लेख्नु पर्यो, र 2 दुना 4। ठिक छ। अब यी सबै के हुन् त, प्राइम नम्बर हुन्, यी रुट सङ्ख्या हुन्। त्यसकारणले प्राइम नम्बर छ भने यसबाट फर्दर हामीले कमन हामीले निकाल्न सक्दैनौँ, यसको फ्याक्टर निकाल्न सक्दैनौँ। भनेपछि कति भयो त, अब मल्टिप्लाई गरिदिनुहोस्। 2 यो 2 भयो, इन्टु 1 त गर्नै परेन, गरे पनि हुन्छ, एउटै कुरा हो, इन्टु 5 × 2 यो गर्नुभयो भने तपाईँको के आउँछ, लस आउँछ। एलसीएम 2 × 5 = 10 दुना 20 होइन, 20 भयो। तपाईँले 20 राख्नुभयो भने यहाँ कति हुने भयो त, पहिले यो 7 लेख्नु पर्यो, अनि 2 ले 20 लाई कतिचोटि जान्छ, 2 दशम 20 यसरी लेख्नु पर्यो, फेरि माइनस। ठिक छ। यहाँ 22 छ, त्यो लेख्नु पर्यो, इन्टु 5 इन्टु कति हुन्छ 20, 5 हाउ मेनी जा 20, 5 4 जा 20 प्लस फेरि यहाँ 31 लेख्नुहोस्, फेरि 4 ले 20 लाई कतिचोटि जान्छ, 4 × 5 = 20 भनेपछि 5 लेख्नु पर्यो। यो भनेको 70 भयो, यो भनेको 88 भयो, यो भनेको 155 भयो होइन, बाई 20 भयो। अब यो दुईटा जोड्नु भयो भने कति हुन्छ, 5 भयो, र 7 × 5 = 12, 225 - 88/20 भयो। यो भने कति भयो, 8 भनेपछि 9 10 11 12 13 14 15 7 गर्नु पर्यो। यहाँ 1 भयो, 8 9 10 11 भनेपछि यहाँ 3 भयो, र यहाँ कति भयो त भन्दाखेरि 137/20 137/20। अब यसलाई अझ मिक्स फ्र्याक्सनमै लाने भने कति हुन्छ, 20 6 का 120 होइन, बाँकी रहेको त 17 भनेपछि 6 17/20 हुने भयो। यसलाई यसरी लेख्न मिल्यो, 6 17/20 6 17/20 है। अब यो एकदमै बेसिक चिज हो। अब सोधे पनि नसोधे पनि यस्तो जानकारी तपाईँलाई हुनुपर्छ, 6 17/20 है। यस्तो छ, तपाईँलाई सल्भ गर्न चाहिँ तपाईँलाई आउनुपर्छ है। सो फ्र्याक्सन्समा तपाईँले सबैभन्दा पहिले सिक्नु पर्यो यति कुरा। ठिक छ। 137/20 भनेको 6 17/20।
यो पहिलो प्रश्न गर्यौं हामीले यो हैन क्लियर होला है ल यस सम्बन्धी प्रश्नमा पछि छोडेर जाउँला है त्यसमा अप्ठ्यारो केही फरक परेन यो एउटा मैले गरिदिएँ अब यस्तै खालको प्रश्न म तपाईलाई पछि तपाईलाई सल्भ गर्न छोड्दिन्छु है यो चाहिँ प्लस एन्ड माइनस वाला थियो हैन प्लस एन्ड माइनस वाला थियो अब अर्को खालको एउटा प्रश्न लिन्छु है त सो सिम्प्लिफाई नै भन्यो तर अब यो क्वेशन अलिकति बेग्लै खालको है अलिक बेग्लै खालको हुन्छ 137/20 लेख्दा पनि हुन्छ है मजाले हुन्छ यहाँ के दियो हेर्नुस् यहाँ कर्ली ब्राकेट दियो यहाँ दियो 3/4 डिवाइडेड बाइ 1/6 डिवाइडेड बाइ 1/2 डिवाइडेड बाइ 3/4 डिवाइडेड बाइ 1/2 डिवाइडेड बाइ 1/2 ठीक छ यति गर्नु पर्यो ल नयाँ प्रश्न आयो 6/17/20 कसरी लेखेको भन्नुभएको ल म यहाँ देखाउँछु है 6/17/20 अरु साथीहरुले यो ट्राई गर्दै गर्नुहोस् यहाँ सबै डिभाइड छ है यहाँ डिभाइड छ नजिक्नु यो माइनस होइन होला है यो माइनस होइन सबै डिभिजन हो है ल यो गर्नुहोस् ल अब यहाँ प्रश्न के आयो भन्दाखेरि 137/20 लाई 6/17/20 कसरी लेखेको भन्ने कुरा गर्नुभयो हैन ओके अब 20 को टेबलमा जानुस् न के भयो त 20 एकान 20 20 दुना 40 20 तिया 60 20 चौको 80 20 पंचे 100 20 छका 120 20 साता 140 140 त छैन भनेपछि 20 छका 120 जानु पर्यो 120 बाँकी रह्यो 17 यो यस्तो भयो है 137/20 ठीक छ अब यसलाई के गर्नु पर्यो यसलाई चाहिँ हामीले छुट्टा टुक्र्याउन मिल्छ है 20 प्लस 120/20 प्लस 17/20 है यसलाई यसरी टुक्र्याउन मिल्छ अब कसरी मिल्छ भन्नुभयो भने यहाँ हेर्नुस् 6 प्लस 4/2 गर्नुभयो भने कति भयो त 10/2 भनेको 5 हो तर यसलाई अर्को मेथडले गर्नुभयो भने 6/2 प्लस 4/2 गर्नुभयो भने पनि यहाँ 3 प्लस 2 5 आउँछ सो यो एउटै कुरा हो है यसरी यसलाई टुक्र्याउन मिल्छ यसलाई यसरी तपाईको टुक्र्याउन मिल्छ है सो यो एउटै कुरा भयो क्लियर देखिएन तपाईको सेटिङमा गएर है तपाईको युट्युब को सेटिङमा गएर त्यहाँ पिक्सल हेर्नुस् त म्याक्सिमम कति छ त्यतिमा लानुस् न है म्याक्सिमम पिक्सल कति छ त्यसमा लानुस् न तपाईको अटोमा राख्नु भएको छ होला 144 मा राम्ररी देखिँदैन है शर्मिला जी क्लियर नदेखिने कारण त्यो हुन्छ है सबैजना साथीहरुले ख्याल गर्नु होला तपाईलाई कति जनालाई त आउँछ पनि होला जसलाई थाहा छैन तपाईको युट्युब को एउटा यस्तो खालको एउटा बल्टु जस्तो एउटा यहाँ यस्तो दिएको हुन्छ हैन यो बल्टु यति सारो त हुँदैन यस्तो खालको एउटा बल्टु जस्तो दिएको हुन्छ हैन एउटा बल्टु जस्तो एउटा साइन हुन्छ त्यो बल्टु जस्तो साइनमा चाहिँ के आउनु सुनिरा छैन ए ल सुनिन्छ होला है सुनिन्छ ओके सो त्यसमा गएर चाहिँ क्लिक गर्नुस् त्यहाँ तपाईको भिडियो क्वालिटी भन्ने हुन्छ त्यहाँ चाहिँ 480 अथवा छैन भने 360 सम्म गर्नुभयो भने राम्रै देखिन्छ त्यसभन्दा कम चाहिँ राम्रो देखिँदैन है सो त्यो ख्याल गर्नु होला अब यो गर्नुभयो भने 6 प्लस 17/20 भयो हेर्नुस् यो भनेको 6 17/20 यसरी आको है यसरी आको 6 17/20 यसरी आको है अथवा यसलाई सामान्य तरिकाले तपाईले यसो पनि गर्न सक्नुहुन्छ डिभिजन 138 भयो 20 ले गर्नुभयो भने 20 छका 120 बाँकी रह्यो 17 त्यसकारणले 6 17/20 यसरी डाइरेक्टली गर्नुभयो पनि हुन्छ है यसरी गर्नुभयो पनि हुन्छ ओके ल यो प्रश्नको उत्तर 12 आइसक्यो 12 सही उत्तर हो 12 सही उत्तर हो यसलाई कसरी गर्ने तपाईले एउटा कुरा ख्याल गर्नु पर्यो है सो फ्र्याक्सन को डिभिजनमा के हुन्छ भन्दाखेरि फ्र्याक्सन को डिभिजनमा तपाईको a/b डिवाइड बाइ c/d छ भने a/b
डिभाइडेड बाई सी बाई डी छ भने तपाईँले के लेख्न मिल्छ, ए बाई बी इन्टु गरेर यसलाई उल्टाइदिनुहोस्, त्यसलाई भन्छ रेसिप्रोकेट गर्ने है, रेसिप्रोकेट गर्ने। यहाँ डिभाइड बाई सी बाई डी छ भने इन्टु गर्नुभयो भने डी बाई सी लेख्न मिल्छ है। सो यहाँ यही चिज लगाउने हो। जस्तो अब यहाँ के भयो त, यहाँ 3/4 छ, डिभाइडलाई इन्टु गर्नुभयो भने यो उल्टिन्छ 6/1 भयो, ठिक छ, 6/1 भयो। फेरि यो डिभाइडलाई उल्ट्याउनलाई मल्टिप्लाई गर्नुभयो भने यो के भयो, 2/1 भयो, ठिक छ। डिभिजन गर्नु पर्यो, यो 3/4 भयो। अब यो डिभिजन अहिले नचलाउनुहोस्, किन भन्दाखेरि पहिले यो ब्राकेट भित्र गर्नुपर्ने हुन्छ, पहिले ब्राकेट भित्र गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ भित्र चाहिँ इन्टु गर्नुभयो भने यहाँ फेरि 18 पर्छ है। त्यस कारणले पहिले बदमास रुल लगाएर तपाईको यहाँ भित्र कति सल्भ गर्नु पर्यो, 1/2 इन्टु गर्नुभयो भने यो उल्टो भयो 2/1, ठिक छ, 2/1। अब यो गर्नुभयो भने कति हुने भयो त, 2 दुना 4, 2 तिया 6, ठिक छ। यो भनेको 9/2 भयो इन्टु 2/1 भयो, ठिक छ। फेरि डिभिजन भयो, 3/4 भयो, अनि यो काट्नु भयो भने डिभाइड बाई 1 आयो है, डिभाइड बाई 1 आयो है, ठिक छ। अब यति भइसकेपछि यो 2 र 2 काट्यो, यो रह्यो 9, ठिक छ। यहाँ डिभिजन छ। अब कुनै पनि भ्यालुलाई 1 ले डिभाइड गर्यो भने त सोही भ्यालु रहन्छ, यसमा त केही दिमाग लाउनै परेन हैन। कुनै पनि भ्यालुलाई 1 ले डिभाइड गरेपछि 1 ले भागा गर्यो भने के हुन्छ, सोही भ्यालु हुन्छ, यसमा त धेरै दिमाग लाउनै परेन। अब यो फेरि डिभाइडलाई के गरिदिनुहोस्, मल्टिप्लाई गर्नुभयो भने 3/4 भने के हुने भयो त, इन्टु गर्नुभयो भने यो उल्टिने भयो, 3/4 भनेको 4/3 हुने भयो। अब काट्न मिले भयो, 3 तिया 9, यो भनेको 4 तिया 12। सो हाम्रो उत्तर कति आयो त, 12 आयो है। यसरी गर्नु पर्यो 12। क्लियर छ। यस्तो खालको पनि तपाईहरुले सिकिराख्नुपर्छ है, यो फ्र्याक्सन भन्ने टपिकमा। क्लियर छ। अब यो फ्र्याक्सनमा म एउटा कुरा जोडिहाल्छु है, धेरैजना कन्फ्युज हुनुहुन्छ है। यो फ्र्याक्सनको मल्टिप्लिकेसन र डिभिजनमा धेरैजना कन्फ्युज हुनुहुन्छ। यो तपाईले अहिले यही सिक्ने, यो सिक्ने मौका तपाईहरुको अहिले नै हो है। पछि गएर फेरि अरु टपिक पढायो अनि तपाईहरु त्यहाँ गएर कन्फ्युज भइदिनुहुन्छ है। सो कतिजनालाई कन्फ्युजन छ, तपाईले गरिहाल्नुस् है त। ल पक्नुस् है, म केही क्वेशन दिन्छु। यो सामान्य क्वेशन छ, तपाईहरुको एक्जाम पोइन्टले त होइन, तर तपाईको सानो कुराले चाहिँ सोलुसन बिग्रिदिन्छ के त। त्यसकारणले एकदमै अब यहाँ साथीले भन्दै हुन्छ फेरि बुझाइदिनु न हैन। सो यसमा धेरै जनालाई कन्फ्युजन हुन्छ। पक्नुस् है, म पहिले यहाँ अरु साथीहरुलाई एउटा क्वेशन दिन्छु अनि त्यसपछि गरौँला है। ल है, सिम्प्लिफाई भन्नु हैन, सरल गर्नुहोस्। एउटा भयो 3/4 इन्टु 2/12, अर्को 3/4 डिवाइड बाई 2/12, अर्को 3/4 डिवाइड बाई 2, अर्को 3/4 डिवाइडेड बाई 1, अर्को दिउँ 2 डिवाइडेड बाई 3/4। तपाईलाई यस्तो खालको सल्भ गर्न आउँदैन है। सो धेरैजनामा यो समस्या हुन्छ, धेरैजनामा यो समस्या हुन्छ। सो यो चीजहरु चाहिँ तपाईले गर्नुस्। सन्जुजी फ्र्याक्सनमा अब रुल भन्ने कुरा हुँदैन। अब हामीले चाहिँ एमसीक्यू पढ्ने भएको भए चाहिँ त्यहाँ रुलहरुको चाहिँ केही हामीलाई त्यसको चाहिँ महत्व हुन्थ्यो है। तपाईको रुल भन्ने चीज एमसीक्यू को लागि ठीक छ। अब हामीले चाहिँ प्रब्लम सल्भिङ गर्ने हो एडीबीएल मा। सो त्यसकारणले अब रुल भन्ने चीज चाहिँ फ्र्याक्सनमा भनेको त्यस्ता सामान्य कुराहरु हुन्। जस्तो यो चीज चाहिँ जान्नुस् ल। पहिले यति चीज जानेपछि रुल पनि यसले नै कभर गरिदिन्छ है। यो चीज जानेपछि यतिकै कभर हुन्छ। सो जसलाई यहाँ सब समस्या छ फेरि एकचोटी हेर्नुस् है। बाकी साथीहरुले यो गरेर बस्नुहोस् हैन। जसलाई यो 12 आयो, यो जसको 12 आयो उहाँहरुले यो गर्नु होला। जसको 12 आएको छैन पहिले यो हेर्नु ल। यो ब्र्याकेट छँदैछ है, यो 3/4 छँदैछ। यो डिभाइडलाई इन्टु बनाउनुस्। डिभाइडलाई के गर्नुस् भन्दाखेरि इन्टु बनाइदिनुस्। डिभाइडलाई इन्टु बनाउनु भयो भने 1/6 भने के हुन्छ, उल्टिन्छ।
यसलाई भन्छ रेसिप्रोकेट हुन्छ। रेसिप्रोकेट भनेको यसलाई उल्टो गरी लिनु पर्यो। डिनोमिनेटर भनेको न्युमेरेटर बन्छ, न्युमेरेटर भनेको डिनोमिनेटर बन्छ। ठिक छ, तपाईले बिस्तारै गरे पनि हुन्छ। मैले अघि छिटै गरिदिएँ। अब तपाईलाई यसमा समस्या छ भने ल मैले यहाँ एउटा यो ब्र्याकेट भित्रको मात्र साइन चेन्ज गरेँ है। ठिक छ, तपाईलाई यही ठिक लाग्छ भने म यसरी नै गरिदिन्छु। अब कन्फ्युजन छ भने बिस्तारै गरौँ है। अब यहाँ पनि मैले यो चलाइन किनभनेखेरि पहिले ब्र्याकेटमा सल्भ गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले यो डिभाइड चलाइन है। मैले यो डिभाइड पनि चलाइन, यो डिभाइड पनि चलाइन। ठिक छ, यो ब्र्याकेट भित्रको सल्भ गर्नुपर्ने हुन्छ पहिले। बदमासहरूले त पहिले ब्र्याकेट भित्र सल्भ गर भन्छ नि त। सो त्यस कारणले यो 1/2 छ। यो डिभाइडलाई इन्टु बनाउने हो भने यो 1/2 चाहिँ उल्टिन्छ। यो 1/2 उल्ट्यो भने के हुन्छ 2/1 हुन्छ है। 2/1 हुन्छ। यो कुरा जान्नु पर्यो। ठिक छ, ओके ल। अब यहाँ के हुने भयो ल हेर्नुहोस्, यहाँ तपाईँ सल्भ गर्नुहोस् न। यो भने कति भयो, यो भनेको 6 तिर्का 18/4 भयो है। यो 6 तिर्का 18 भयो, डिभाइड बाई 4 एकान 4 भयो। यो डिभाइड बाई 1/2 यो त बुझ्नुहुन्छ होला तपाईहरुले है। यता फेरि डिभाइडेड बाई भयो, यो 3/4 फेरि डिभाइडेड बाई भयो। अनि यो के भयो त 2 एकान 2 अपन 2 एकान 2। ठीक छ, यो गर्नु पर्यो है। अब यति गरेपछि अब यो 18/4 जुन छ यहाँ डिभाइड छ। अब यसमा सल्भ गरौँ। यो डिभाइडलाई इन्टु गर्नु भयो भने यो उल्टिन्छ। यो उल्ट्यो भने 2/1 भयो है। फेरि यो डिभाइड बाई छ। अब यसलाई नचलाऊ, पहिले ब्र्याकेट भित्रै सल्भ गर्नु पर्यो। यो डिभाइडलाई पनि इन्टु गर्ने भने यो पनि उल्ट्यो गरेर के भयो त 2/2 नै भयो। ठीक छ, अब यहाँ अलिकति सल्भिङ गर्न सकिन्छ होला, नभए पनि यसो गरौँ। 18 दुना 36/4 भयो। 4 एकान 4 डिभाइड बाई 3 दुना 6/4 दुना 8 भयो। ठीक छ, यति भयो। अब यहाँ के गर्नु पर्यो, यहाँ अब दुईटाको बीचमा डिभिजन आयो। दुईटाको बीचमा डिभिजन आयो भने 36/4 इन्टु। ठीक छ, यो डिभाइडलाई इन्टु बनायो भने के हुने भयो त। अब डिभाइड बाई इन्टु बनायो भने यसलाई उल्ट्याउनु पर्ने भयो। 6/8 भनेको 8/6 हुन्छ। अब यो भने के हो 36 इन्टु 8/4 इन्टु 6 हो। ठीक छ, अब 4 एकान 4 काट्नुहोस्, 4 दुना 8 फेरि 2 एकान 2 2 त्यहाँ 6 फेरि 3 एकान 3 3 12 36 भनेको 12 यसरी आएको है। सो यो चाहिँ मैले एकदमै सिम्पल तरिकाले गरेँ तपाईहरुको लागि। अब बुझ्नुहुन्छ होला है। ल, धेरैजना साथीहरूले यतापट्टिको उत्तर लेखिसक्नु भयो है। यो जानिएन भने यो जानिँदैन क्या, समस्या यो छ। तपाईले यो बुझ्नु भएको छैन भने तपाईले यो गर्न आएन भन्ने अर्थ यो बुझ्नु भएको छैन है। यो कुरा क्लियर हुनु होला। तपाईले यहाँ भनेको यहाँ बुझ्नु भएको छैन भने तपाईले यो कारणले गर्दा नबुझेको, तपाईको यहाँ फन्डामेन्टल्स यहाँ कमजोर छ। यसलाई पहिले सुधारिहाल्नुहोस् तपाईहरुले है। ल, यो फ्र्याक्सन्सको यहाँ हेर्नुहोस् है। यहाँ यताको भयो होला है। अब यताको अझै भएको छैन भने चाहिँ यहाँ समस्या छ। यहाँ पहिले हेर्नुहोस् अनि बल्ल यो बुझ्नुहुन्छ है। ठीक छ, अब यहाँ आफूलाई नाप्ने कुरा भयो क्या, यहाँ कति आउँदो रहेछ मलाई फ्र्याक्सनमा सल्भ गर्नलाई भन्ने है। अब यहाँ हेर्नुहोस्, यो दुईटा फ्र्याक्सन बीचको मल्टिप्लिकेसन छ भने, दुईटा फ्र्याक्सनको बीचमा मल्टिप्लिकेसन छ भने, दुईटा फ्र्याक्सनको बीचमा मल्टिप्लिकेसन छ भने माथिको मल्टिप्लाई हुन्छ, तलको मल्टिप्लाई हुन्छ। यो कुरा बुझ्नु पर्यो। दुईटा फ्र्याक्सन बीचमा मल्टिप्लाई भएको छ भने माथि न्युमरेटर मल्टिप्लाई गर्ने, डिनोमिनेटर मल्टिप्लाई गर्ने। यो भनेको 6/48 भयो। 6/48 भयो। यो भनेको 1/8 8 छका 48। यो भनेको 1/8 1/8 कसरी 6 एकान 6 6 8 48 1/8 है। यो गर्नु पर्यो। मल्टिप्लाई छ भने ठीक छ। अर्को कुरो भनेको अब दुईटा फ्र्याक्सन बीचमा तपाईको डिभिजन छ भने, दुईटा फ्र्याक्सनको बीचमा डिभिजन छ भने ठीक छ। अब के गर्ने, पहिले यो डिभिजनलाई के गर्ने मल्टिप्लाई गर्ने।
यो डिभिजनलाई मल्टिप्लाई बनाउने 3/4 इन्टु बनाउनु पर्यो। इन्टु गर्दाखेरि के हुन्छ, यो बटमको के हुने भयो, माथि जाने भयो, अनि यो माथिको के हुने भयो, तल जाने भयो। यो भनेको 12 त्यहाँ 36/8 हुने भयो। 36/8 36/8 भनेको 4 दुना 8 4 9 36, यो भनेको 9/2 भयो। 9/2 ठीक छ, 9/2 क्लियर भयो। यो क्लियर भयो। यो बी को क्लियर हुनु पर्यो है। अब यस्तो चिज गर्न यही बुझा छैन भने फ्र्याक्सन त तपाईलाई धेरै गाह्रो हुन्छ पछि गर्न, किनभने फ्र्याक्सनले गर्दा उत्तर बिगारेर आइदिनुहुन्छ क्या। अब कुरो बुझेको हुन्छ, फ्र्याक्सनको सल्भ गर्न आउँदैन अनि बर्बाद भएन। पछि तपाईँलाई पर्सेन्टेज गर्दा पनि फ्र्याक्सनै चाहिने हो, तपाईँलाई पछि रेसियो एन्ड प्रपोर्सन गर्दा पनि फ्र्याक्सनै चाहिने हो, पछि तपाईँलाई युनिटरी मेथड टाइम एन्ड वर्क गर्दा पनि फ्र्याक्सनै चाहिने हो हैन। सो फ्र्याक्सनले त जहाँ पनि तपाईँलाई खेद्छ। सो फ्र्याक्सन चाहिँ पहिले सिकिहाल्नुहोस्। फ्र्याक्सनमा समस्या छ भने त्यो समस्यालाई समाधान गरिहाल्नुहोस् है। अब अर्को यहाँ छ हेर्नुहोस्, 3/4 डिभाइड बाई 2। 3/4 डिभाइड बाई 2। अब यो 2 छ भने यो होल नम्बरलाई फ्र्याक्सन बनाइदिनुहोस् न। यो होल नम्बरलाई फ्र्याक्सन बनाइदिनुहोस्। 2 भनेको 2/1 एउटै कुरा हो। अब यसलाई के गर्नु पर्यो, 3/4 इन्टु गर्नुभयो भने यसलाई रेसिप्रोकेट हुन्छ 1/2। यो भनेको 3/8 भयो। कति भयो त, 3/8 हो, 3/8 भयो। त्यस्तै यहाँ पनि यो 2 एक्लै छ भने यसलाई फ्र्याक्सन बनाइदिनुहोस्। फ्र्याक्सन बनाइदिनुहोस्। यो फ्र्याक्सन बनाइदिनु भयो भने 2/1 इन्टु यो डिभाइडलाई इन्टु गर्नुभयो भने के भयो त, यसलाई उल्टिने भयो। यो भनेको 4/3 भयो। यो भनेको 8/3 भयो। कति भयो त, 8/3। ल धेरैजनामा यस्तो खालको प्रब्लमको समस्या रहेछ, मैले बुझेँ। अब म केही समस्या मैले साना कुरातिर लागेँ है ल, किन भन्दाखेरि यहाँ धेरैजनामा यो समस्या देखेँ मैले, त्यस कारणले गर्दाखेरि अब साना कुरामा लागौँ। एकैचोटि ठुलो कुरा लाग्दाखेरि त्यहाँ पुग्ने चान्स कम छ। त्यस कारणले पहिले हुन्छ मजाले गर्दा हुन्छ है, झरनाजी मजाले गर्दा हुन्छ। यसको बेसिक्स चाहिँ यो हो भनेर मैले भनिदिएको नि है। अब यसलाई त तपाईँले छिटो गर्ने तरिका त तपाईँका छँदैछ नि, यसै गर्नुपर्छ भन्ने छैन। यो यसरी आएको हो भनेर जो साथीहरूलाई समस्या छ। अहिले त साउन्ड ठिक हुनुपर्ने हो दिपेन्द्रजी, अहिले त साउन्ड ठिक हुनुपर्छ। तपाईँहरूको कस्तो छ साउन्ड भन्नुहोस् त सबैजनाले। साउन्ड तपाईँहरूको कस्तो छ, क्लियर सुन्नु भएको छ कि छैन भन्नुहोस् त एकचोटि। यहाँ दिपेन्द्रजीले अघिदेखि साउन्ड कम भयो भन्दै हुनुहुन्छ। सो उहाँको मात्र समस्या हो कि सबैजनाको समस्या हो, हेरौँ त एकचोटि। सानो आयो साउन्ड भन्दै हुनुहुन्छ। ठिक छ भन्ने हुन्छ, हेर्नुहोस् त दिपेन्द्रजी, तपाईँले थिच्न बिर्सिनु भयो कि? ओके, लोएस्ट टर्मसम्म गर्नुपर्छ। लोएस्ट टर्मसम्म गर्नु होला है, गर्नु होला। ओके ल, अब अलिक यसमै ओके, अब यसमै म अलिकति तपाईँलाई यसमा वर्कआउट गर्ने विचार गरेँ ल, किनभने धेरैजनालाई यो समस्या छ। यो सबैजनाले क्लियर गर्नु होला यो समस्या। ल अब हेर्नुहोस्, 1/8 लाई 4 भागमा बाँड्दा प्रत्येक भाग कति हुन्छ ल भन्नुहोस् त। ल के भन्नु, हेर्नुहोस् त एउटा प्रश्न। 1/8 लाई 4 भागमा बाँड्दा तपाईको प्रत्येक भाग कति हुन्छ ल भन्नुहोस् त। यो केसमा के गर्ने भन्नुहोस् त। ल 1/8 लाई 4 भागमा डिभाइड गर्नु पर्यो हैन, बाँड्नु पर्यो। फ्र्याक्सनमा ठुलो र सानो कसरी छुट्याउने, ल यो पनि राम्रो प्रश्न सोध्नुभयो है सोनुजीले, म भन्छु है। फ्र्याक्सनमा ठुलो र सानो कसरी छुट्याउने, यो पनि तपाईको राम्रो प्रश्न हो, त्यसमै म जाउँला। ल ठिक छ, ल पहिले यसको उत्तर के होला ल भन्नु त, ट्राई गर्नुहोस् त। ल मैले एकदमै सामान्य प्रश्नबाट सुरु गरेँ है, हामी त सल्भिङ तर्फ जानै अलि पाएको छैनौँ।
ठिकै छ, आज फर्स्ट डे हो, हामीले सल्भिङतिरै जानुपर्छ भन्ने केही पनि छैन। यी यस्तै सामान्य कुराहरू सिकौँ न पहिलो दिन, होइन? सो सामान्य कुराहरूमा चाहिँ समस्या नहोस्। ल हेर्नुहोस्, धेरैजनामा समस्या छ है, यो धेरैजनामा समस्या छ। 1/8 लाई 4 भागमा बाँड्दा भन्दाखेरि यो 4 भाग, यो 4 भागमा क्या, यो 4 भाग, 1 भाग 2 भाग 3 भाग 4 भागमा बाँड्दाखेरि चाहिँ यो जोड्दाखेरि चाहिँ 1/8 हुन्छ भनेको हो त। यो जोड्दाखेरि चाहिँ 1/8 हुन्छ भनेको, यो भनेको 4x भनेको 1/8, 4x भनेको 1/8, x बराबर कति हुने भयो त? x बराबर कति हुने भयो? अब यस्तो चिज चाहिँ जान्नुपर्छ है, बहुत सामान्य चिज हो। अब यो फेरि कतिजनालाई यो सरले के पढाइरह होला भन्ने जस्तो लाग्छ, धेरैजनाको चाहिँ यहाँ लड्ने चाहिँ, यहाँ छिर्के लाग्ने भनेकै यस्तो चिजबाट होला। यो हेर्नुहोस् है, यो 4 यता जाँदाखेरि यो 4 x सँग मल्टिप्लाई भएको छ, यसलाई यता लाँदाखेरि डिभाइड हुन्छ, यो 8 सँग गरेर मल्टिप्लाई हुन्छ भनेको 1/32 हुन्छ। कति हुन्छ? 1/32। अब यसलाई हामीले सामान्य तरिकाले बुझ्दा यसो गर्ने हो, 1/8 डिभाइड बाई 4 गर्ने हो, 1/8 डिभाइड बाई 4 गर्ने हो। यो 4 भनेको त 4/1 हो, 1/8 इन्टु 1/4 गर्नु पर्यो, ठिक छ? यो भनेको 1/32 यसरी आएको हो है, 1/32, ठिक छ? 1/2 हुँदैन। कन्सेप्ट भनेको यो हो, गर्दाखेरि यसरी गर्नु पर्यो। 1/8 लाई 4 भागमा डिभाइड गर्दाखेरि 1/32 यसो गर्नुहोस् त ल। यो तपाईँलाई पत्यार लागेन भने यो 1/32 यो जोड्नुहोस् त कति हुन्छ? यो 4 वटा भाग भयो, यसलाई जोड्नु भयो भने कति हुन्छ? यसलाई जोड्नु भयो भने कति हुन्छ? 1 + 1 + 1 + 1 4/32 हुन्छ। यो भनेको 1/8 यसरी आउँछ है, 1/32 हो। यस्तै कुरा त बुझ्नुपर्छ नि, यस्तै कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईहरुले। ल अब अर्कोटा प्रश्न दिए, ल मैले अर्कोटा प्रश्न दिए। अब यस्तो सामान्य चीजहरुमा चाहिँ धेरै जनाको कन्फ्युजन हुने गर्दाखेरि ल हेर्नुस्, 2x/3 प्लस x प्लस 4x/3 बराबर 1 छ। ल अब x को मान निकालेर देखाउनुस् त, x को मान निकालेर देखाउनुस् त। ल x को मान कति हुन्छ? ल 2x/3 प्लस x प्लस 4x/3 बराबर 1, x को मान कति हुन्छ? ल निकालेर देखाउनुस्। कति हुन्छ ल भन्नुस्? x को मान कति हुन्छ ल भन्नुस्? सो धेरै जनालाई यसमा पनि समस्या हुन्छ। यस्तो खालको फ्र्याक्सनको सल्भ गर्दाखेरि धेरै जनालाई म समस्या देख्छु। ल यहाँ हेर्नु भयो भने तपाईको यो 2x/3 छ, यो x छ, यो 4x/3 छ है। अब हेर्नुस्, यो त हेर्दाखेरि उस्तै छ 2x/3 र 4x/3, यसलाई जोड्न मिल्यो, यसलाई जोड्न मिल्यो किनदाखेरि यो दुईटैको एलसीएम के छ? बराबर छ। यो भनेको 2x प्लस 4x गर्न मिल्यो किनकि दुईटैको डिनोमिनेटर के छ? बराबर छ, ठीक छ? प्लस x बराबर 1 भयो।
अब यो गर्नुभयो भने यो 6x/3 प्लस x बराबर 1 भयो। अब यसमै कतिजनालाई यो सल्भ गर्न आउँदैन है। यहाँ हेर्नुहोस्, यो x को तल केही छैन भने यो 3 को 3 नै राखिदिनुहोस्। यो आफ्नो 6x छँदैछ, यो 3 र x मल्टिप्लाई गर्नुहोस्, 3x = 1। यो x र 3 मल्टिप्लाई गर्नुहोस्, 3x भयो, x × 3 3x। यो भनेको 9x/3 भनेको 1 भयो, ठीक छ। अब 3 एकान 3, 3 त्यहाँ 9, 3x बराबर 1 भयो भन्नुको अर्थ हेर्नुहोस् है, 3x बराबर 1 भयो भनेको अर्थ x बराबर के हुने भयो त 1/3 हुने। x बराबर 1/3 हुन्छ, x बराबर 1/3। ल अर्को एउटा प्रश्न राखेँ मैले। कुन संख्याको 1/6 भाग 15 हुन्छ? 1/6 of which number? 15। 1/6 of which number is 15? ल भन्नुहोस् त, ल कुन संख्याको 1/6 भाग 15 हुन्छ? यो भन्नुहोस् त, ल कुन संख्याको 1/6 भाग 15 हुन्छ? भन्नुहोस्। हो 90 हुन्छ है। सो कुन संख्याको 1/6 भाग भनेको x को 1/6 भाग चाहिँ यो हाम्रो संख्या x भनौं, x को 1/6 भाग चाहिँ 15 हुने। x को 1/6 भाग भनेको 15 हुने हो भनेको x × 1/6 भनेको 15 भयो। भनेको x/6 भनेको 15, x भनेको के हुने भयो? यो क्रस मल्टिप्लाई हुने भयो, नभए तल बाइ 1 गरिदिनुहोस्, x × 1 x भयो, 15 6 का 90 भनेको 90 को 1/6 भाग भनेको 15 हुन्छ। यसरी बुझ्नु पर्यो है, 90 को 1/6 भाग भनेको 15 हुन्छ। यी सामान्य कुरा हुन्, सामान्य भन्दा सामान्य कुरा हुन्। यस्ता कुराहरू तपाईले जान्नुपर्छ, अनि त प्रब्लम सल्भिङमा जान सक्यो। र यस्तै साना कुरामा अल्झियो भने अनि गाह्रो हुन्छ। अर्को एउटा प्रश्न दिएँ मैले, एकदमै सामान्य। अर्को पनि एउटा लट्ठीको 4/3 भाग अथवा 3/4 भाग भनौं, 3/4 भाग, एउटा लट्ठीको 3/4 भाग 12 मिटर हुन्छ भने, 12 मिटर हुन्छ भने सोही लट्ठीको 5/8 भाग कति हुन्छ? 5/8 भाग कति हुन्छ? ल हेर्नुहोस्, सामान्य प्रश्न। एउटा लट्ठीको 3/4 भाग हो है, यो 3/4 भाग हो। एउटा लट्ठीको 3/4 भाग 12 मिटर हुन्छ भने सोही लट्ठीको 5/8 भाग कति हुन्छ? ल भन्नुहोस्। कति हुन्छ?
ल हेर्नुहोस्, पहिले के गर्नु पर्यो, एउटा लट्ठीको 3/4 भाग 12 मिटर हुन्छ भने पहिले बुझ्नु पर्यो क्या। एउटा लट्ठी छ, एउटा लट्ठीको 3/4 भाग भनेको 12 मिटर हो भने है, कुनै लट्ठीको 3/4 भाग 12 मिटर हो भने, ठिक छ, 12 मिटर हो भने पुरा लट्ठीको लेन्थ कति हो भन्दाखेरि तपाईले पुरा 1 भाग गर्नुभयो भने पनि हुन्छ। अब अहिले तपाईले के गर्नुहोस्, लट्ठीको लेन्थलाई भन्नुहोस् x मिटर, ठिक छ। अब x को 3/4 भाग भनेको 12 मिटर भयो भनेको x इन्टु 3/4 भनेको 12 भयो, 3x/4 भनेको 12 भयो, ठिक छ। 3x भनेको 12 चौको 48 भयो, 12 इन्टु 4 48, x भनेको कति भयो त 16, 48/3 भनेको 16 मिटरको रहेछ, 16 मिटरको रहेछ, ठिक छ। अब के सोध्दैछ, सो लट्ठीको 5/8 भाग, यो लट्ठीको 5/8 भाग अफ x, 5/8 अफ x सोध्दैछ है, 5/8 अफ x सोध्दैछ। 5/8 अफ x भनेको 5/8 इन्टु 16 भनेको यो भनेको 10 मिटर। कति भयो त 10 मिटर, कति भयो त 10 मिटर। अब जान्दाखेरि यो सबै गरेर बस्ने, अब हामीलाई फुर्सद हुँदैन क्या पछि है, जान्दाखेरि यो सबै त गरिराख्नु पर्छ भन्ने पनि छैन। जस्तो अब हेर्नुहोस्, 3/4 भाग भनेको 12 हो भने 1 भाग भनेको कति हो भनेर निकाल्नु भयो भने सिधा 16 मिटर आउँछ। कसरी आउँछ भन्दाखेरि यो 12 र 4 मल्टिप्लाई गर्नु पर्यो, 12 इन्टु 4/3, ठिक छ। यो गर्नुभयो भने 3 चौको 12 भयो, 16 मिटर। यसरी डाइरेक्टली पनि आउँछ, पछि जान्दै गएपछि यसरी छिटो पनि गर्न सकिन्छ। यदि सबै थोक लेखेर बस्नुपर्छ भन्ने पनि छैन, तर अब प्रश्नलाई बुझ्नु पर्यो, प्रश्नलाई हामीले इक्वेसनमा कसरी लेख्ने यो कुरा बुझ्नु पर्यो तपाईहरुले है। अब यस्तै साना कुरामा लडियो भने अगाडि बढेर काम छैन, ठिक छ। ल हेर्नुस्, अब यसमा अझ एउटा क्वेशन राखौं। एउटा क्वेशन राखेँ है, एउटा भनौं न, एउटा भोजमा 3/4 खाना पाहुनाले खाए, र बाँकी खेर गयो, ठिक छ। यदि 20 केजी खाना खेर गएको थियो भने जम्मा कति खाना मगाइएको रहेछ। ल यो भन्नुस् त, ल जम्मा कति खाना मगाइएको रहेछ। ल हेर्नुस् त, यो हेर्नुस् त कति सामान्य क्वेशन छ। ल यसको उत्तर के होला, ल जम्मा कति खाना मगाइएको रहेछ केजीमा निकाल्दिनुस् त, ल केजीमा निकाल्दिनुस्, कति हुन्छ होला। यस्तो सामान्य कुराहरु बुझ्नुपर्छ फ्र्याक्सनमा, नभए गर्न गाह्रो हुन्छ। यो त हामी अझै हाम्रो लेभलमा पुगेकै छैनौं। एडीबीएल 4 को अथवा 5 को 5 मार्क्सको क्वेशनमा त पुगेकै छैनौं हामी। यो त हामी 2 मार्कका क्वेशनमा अड्किरहेका छौं। अब यो नजदिकिन तपाईलाई 5 अंक लगेर पनि काम छैन, किनभने त्यो यो चीज नबुझिकिन त्यो चीज बुझ्न गाह्रो हुन्छ। त्यो चीज बुझिएन भने पढाएको के अर्थ भयो, पढेको के अर्थ भयो, समयको मतलब नाश भयो हैन। ल 80 केजी लेख्नु भयो 4-5 जनाले,
बाँकीलाई के लाग्ला? ल हेर्नुहोस्, जम्मा खानालाई मानौ एक्स केजी भनिदिउँ। जम्मा खानालाई के भनिदिउँ? एक्स केजी। एक्स केजी खाना थियो। सो खपत भएको कति त भन्दाखेरि एक्स को 3/4 भाग भनेको 3x/4 खपत भएको भनेको यो जम्मा खानाको 3/4 भाग त पाहुनाले खाए भनेपछि खपत भयो, ठिक छ, 3x/4 भयो। अब खेर गएको कति भयो त? खेर गएको भनेको जम्मा खाना x माइनस खपत। जम्मा खानामा जति खाइयो बाँकी के भयो त? खेर गइयो। अब यहाँ सल्भ गर्न अघि सिकाएको कुरा यही आयो। अब यहाँ 4 लेख्नु पर्यो तल, यसो केही छैन, यो दुईटालाई मल्टिप्लाई गरिदिनु पर्यो। 4x माइनस 3x भनेको x/4 आयो हैन। x/4 भाग चाहिँ के भयो त भन्दाखेरि अब खेर गएछ। अब प्रश्नले भन्दैकै छ 20 केजी खाना खेर गयो भनेपछि x/4 भनेको चाहिँ कति भयो त? खेर गएको। यो चाहिँ फ्र्याक्सनमा आयो x/4, क्वान्टिटीमा भयो 20, ठिक छ। फ्र्याक्सनमा आयो x/4, यो भाग जति हो यो खेर गएको, यो इन टर्म्स अफ फ्र्याक्सनमा आयो, ठिक छ। इन टर्म्स अफ केजी भनेको चाहिँ कति अरे त? 20 भनेकै छ। यदि 20 केजी खाना खेर गयो भने जम्मा खाना भने के भयो त? यसलाई 1 लेख्दिनुहोस्, क्रस मल्टिप्लाई गर्नुहोस् भने कति भयो त? 20 चौको 80 केजी खाना जम्मा मगाएको रहेछ। कति त? 80 केजी खाना मगाइएको रहेछ, ठिक छ। 80 केजी खाना मगाइएको रहेछ। एकदमै सामान्य प्रश्न, ठिक छ। अब यस्ता चिज चाहिँ जानेर बस्नुपर्छ। अब यो चिज जानिएन भने त फेरि अगाडि बढेर काम छैन है। सो यो चिज एकदमै बेसिक चिज भयो नि तपाईँहरूको लागि। अघि एकजना साथीले कुन फ्र्याक्सन ठुलो कुन फ्र्याक्सन सानो भन्दै हुनुहुन्थ्यो, त्यो पनि म गराउँछु है। अब त्यो पनि म अहिले गराउँछु। पहिले यो अलिकति तपाईँलाई अलिकति यसमा होइन सल्भिङमा अलिकति बानी बसाउँ, अलिकति हात बसाइदिउँ भन्ने कुरा हो मेरो होइन। सो त्यस कारणले यी सामान्य कुराहरू गराउँदैछु है म। अब हेर्नुहोस्, रामले यात्राको 1/8 भाग, रामले यात्राको 1/8 भाग खुट्टाले अथवा हिँडेर लेख्नु। खुट्टाले त के भन्नु, हिँडेर र 5/16 भाग बसबाट तय गर्यो र बाँकी दूरी र बाँकी 27 किलोमिटर भनौँ, बाँकी 27 किलोमिटर साइकलमा तय गर्यो भने उसले जम्मा कति किलोमिटरको यात्रा गरेछ? ल हेर्नुहोस्, एकदमै सामान्य प्रश्न यो पनि है। ल यसलाई गरौँ त। ल रामले यात्राको 1/8 भाग हिँडेर र 5/16 भाग बसबाट तय गर्यो र बाँकी 27 किलोमिटर मोटरसाइकलमा तय गर्यो भने उसले जम्मा कति किलोमिटरको यात्रा गरेछ? ठिक छ, प्रश्न यस्तो छ। ल उसले जम्मा 48 किलोमिटर भन्नुभयो बालकृष्णजीले, सही छ है, 48 किलोमिटर, ठिक छ।
ल टाइम लाग्यो। ल दुईटा सही उत्तर आए। 48 किलोमिटर सही हो। तपाईँले कति कति निकाल्नुभयो? अडचालिस हो है, सही हो। 48 सही हो। निकाल्नुहोस् सबैजनाले निकाल्नुहोस्। तपाईँको 48 आयो कि आएन? अब यो बुझ्नु पर्यो है। मानौ यो यात्रा यहाँदेखि यहाँसम्मको हो, ठिक छ। अनि के भने यो यात्राको 1/8 भाग हिँडेर तय गर्यो र 5/16 भाग चाहिँ बसबाट गयो, ठिक छ। र बाँकी चाहिँ मोटरसाइकलबाट बाँकी 27 किलोमिटर दियो। बाँकी 27 किलोमिटर चाहिँ मोटरसाइकलबाट गएछ। भनेपछि कति हुने भयो त? जम्मा डिस्टेन्स कति? सो जम्मा दूरीलाई भन्नु पर्यो x किलोमिटर। जम्मा दूरीलाई भन्नु पर्यो x किलोमिटर। जम्मा दूरीलाई भन्नु पर्यो के? x किलोमिटर, ठिक छ। अब हिँडेर तय गरेको दूरी, हिँडेर तय गरेको दूरी भनेको 1/8 अफ x, x को 1/8 भाग भनेको x/8 किलोमिटर भयो। यो बुझ्नु पर्यो, x/8 किलोमिटर भयो। अब अनि बाँकी बसबाट तय गरेको दूरी भनेको 5/16। कतिको 5/16? जम्मा दूरी भनेको x। जम्मा दूरीको 5/16 भनेको यो कति भयो त? 5x/16 किलोमिटर भयो। र मोटरसाइकलबाट तय गरेको दूरी भनेको 27 किलोमिटर। अब बुझ्नु पर्यो कि यो x/8 किलोमिटर प्लस 5x/16 किलोमिटर प्लस 27 किलोमिटर भने कति भयो त? जम्मा x किलोमिटर भयो। जम्मा कति भयो त? x किलोमिटर भयो, ठिक छ। जम्मा x किलोमिटर भयो, ठिक छ। अब यो गर्नुभयो भने तपाईले है, यो गर्नुभयो भने पहिले यो दुईटालाई सल्भ गर्नुस्। हेर्नुस् है, 8 र 16 को एलसीएम 8 दुना 16। एउटा नम्बर अर्काको मल्टिपल छ भने यसलाई मल्टिपल भन्छ। 8 दुना 16 भयो नि, यो ठुलो नम्बर चाहिँ हाम्रो एलसीएम हुने भयो। यो x अलरेडी छ 8 × 2 8 दुना 16 2x। यहाँ लेख्नुहोस्, यस्तो सिक्नुहोस् है लेख्नलाई। या 8 दुना 16 भयो इन्टु x, ठिक छ। 2x प्लस यो 5x लेख्नुहोस् इन्टु 16 एकान 16 तब 1 के लेख्नु, मल्टिप्लाई बाई 1 भनेको त्यही नम्बर आउँछ। यति गर्न जान्नु पर्यो। प्लस 27 = x। यस्तो चिजहरू जान्नुपर्छ है। त्यहाँ तपाईले धेरै छोटो निकाल्न सक्नुहुन्छ होला, ठिकै छ, केही फरक परेन। तर यहाँ मैले एकदमै बेसिक तरिकाले तपाईलाई निकाल्न सिकाइरहेको छु है। सो यो अब फ्र्याक्सन त तपाईले सर्टकट एमसीक्यू को लागि गर्ने तरिका छुट्टै हुन्छ। यहाँ चाहिँ म तपाईलाई सल्भिङलाई पछि हेल्प होस् भन्ने तरिकाले गर्दैछु है। सो तपाईले आफ्नो मेथडले तपाईले निकाल्दै हुनुहुन्छ भने ठिक छ, केही छैन है। तर यहाँ भनेको म सल्भिङ मेथडमा पछि काम लाग्ने तरिकाले भन्दैछु। यो भने कति भयो? 7x/16 भयो। 5x + 2x 7x भयो। कोही यहाँ 5x + 2x 7x² लेख्नुहुन्छ है, त्यस्तो हुँदैन है। 5 वटा स्याउ र 2टा स्याउ जोड्यो भने 7 वटा स्याउ हुन्छ। यसरी याद गर्नु पर्यो, ठिक छ। प्लस 27 भनेको x, प्लस 27 भनेको x। अब तपाईले यतापट्टि नै एलसीएम लिएर गर्न पनि सक्नुहुन्छ है। अथवा तपाईले अब यहाँ ठुलो कुन फ्र्याक्सन ठुलो कुन फ्र्याक्सन सानो भन्नुहुन्छ नि। अब यहाँ चाहिँ इम्पोर्टेन्ट छ क्या।
तपाईको 16 भागको 7 भाग मात्र छ के यहाँ पुरा 1 भाग छ। हेर्नुस् है, यहाँ 16 भागमा 7 भाग मात्र छ, यहाँ पुरा एउटा भाग एउटा एज अ होल छ भनेपछि यो ठुलो हो भने यसलाई यता ल्याएर घटाइदिनुस् भनेपछि 27 बराबर अलरेडी x छ, यतापट्टिको राइटमा लगिदिनुस् माइनस हुने भयो, यो पोजिटिभ भएर बसेको थियो, तपाईले यहाँ पुल पारी गरिदिनु भयो, इक्वल्स टुलाई पुल सम्झिनुस्, पुल पारी गर्नुभयो भने साइन चेन्ज हुने भयो, यो भनेको 7x/16 गरिदिनुस् भनेको 27 बराबर यो 16 को एलसीएम लिदिनुस्। अब यो त यता केही छैन भने यसलाई नै हाम्रो एलसीएम लिनु पर्यो, यो र यो मल्टिप्लाई अघि पनि हामीले सिकेको छौं, यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो 16x - 7x, ठीक छ, यसरी घटाउनु पर्यो। अब यो गर्नुभयो भने कति भयो त 27 = कति हुन्छ 7 10 17 हुन्थ्यो 9 हुन्छ 9x/16, ठीक छ। अब तपाईले एउटा कुरा बुझ्नुपर्छ है, तपाईको यहाँ इक्वल्स टु छ भने तपाईले यो 9 र 27 काट्न मिल्छ, 9 तिया 27 गर्दा मिल्छ, तर तपाईलाई कन्फ्युजन हुन्छ भने यसो गरिदिनुस्, त्यसको तलतिर 1 हाल्दिनुस्, अब फ्र्याक्सन बराबर फ्र्याक्सन भयो, ठीक छ। अब क्रस मल्टिप्लाई गरिदिनुस् 1 * 9x 9x भयो = 27 * 16, x भने कति गरिदिनुस् भनेको 27 * 16 डिभाइड बाइ यो 9 यता आउँदाखेरि डिभाइड बाइ 3 9 हुने भयो, 9 एका 9 9 तिया 27, x भनेको 16 तिया 48 किलोमिटर, कति हुने भयो त 48 किलोमिटर, ठीक छ, 48 किलोमिटर। मैले एकदमै तपाईहरुलाई चाहिँ यहाँ भनेको सल्भिङको लागि चाहिँ हेल्प हुने तरिकाले गरेको छु है। ए इंग्लिशमा पनि चाहियो, ल हुन्छ इंग्लिशमा ल। अब यो क्वेशन त गइहाल्यो, नेक्स्ट क्वेशन है। क्वेशन के थियो भन्दाखेरि राम traveled is 1/8 of his journey on foot and 5/16 by bus. Then he covered the remaining distance of 27 km by motorcycle. What was the total distance traveled? है यो थियो सुरक्षा जी है, ठीक छ। ओके ठीक छ, म इंग्लिशमा पनि भनिदिन्छु है। ल अब यति गर्यौं हैन, प्रब्लम सल्भिङ अलिकति गरौं। सो फ्र्याक्सन कुन ठुलो कुन सानो भनेर सोध्दै हुनुहुन्छ, त्यसमा म अलिकति बोल्छु ल। अब हुन त हामीले एमसीक्यू को लागि भएको भए म पुरै एउटा क्लास लिन्थे, अब कुन फ्र्याक्सन ठुलो कुन फ्र्याक्सन सानो, म सामान्य तपाईहरुलाई चाहिने कुरा भन्छु है त। फेरि भन्दिनु न भन्ने कुरा आयो, फेरि भन्दिने। ल हेर्नुस्, यति बुझ्नु पर्यो, यो 1/8 भाग चाहिँ तपाईको यो हिँडेर तय गरेको है, 1/8 भाग, यो भनेको 5/16 भाग भनेको यो बसमा तय गरेको र 27 किलोमिटर भनेको बाइकमा तय गरेको रे, ठीक छ। अनि अब सोध्दैछ जम्मा दूरी कति हो, जम्मा दूरी कति हो। अब जम्मा दूरीलाई हामीले x भन्यो भने नि, जम्मा दूरीलाई x भन्यो भने यो x को 1/8 भाग भयो, यो x को 15/16 भाग भयो र यो 27 किलोमिटर भयो। जम्मा दूरी x भयो, यो 1/8 कसको 1/8 त भनेको यसकै त 1/8 हो। यो 5/16 भाग तय गर भन्दैछ, कसको 5/16 यसकै 5/16 भनेको हो। भन्छ के गर्नु पर्यो, यो भनेको x/8 भयो प्लस यो भनेको 5x/16 भयो र यो भनेको 27 भयो। जोडेर कति हुनु पर्यो, जोडेर कति भयो भन्दाखेरि तपाईको यो टोटल डिस्टेन्स बराबर भयो, जोडेर यति भयो, x बराबर भयो। तपाईले यो नबुझ्नु भएको हो कि सुमित्रा जी है, यो नबुझ्नु भएको कि सोलुसन नबुझ्नु भएको है। यहाँ कोही यहाँ यही कन्सेप्टमै समस्या भयो कि सोलुसन गरेको बुझिन। क्याल्कुलेटर युज गर्न पाइन्छ कि नाइन भन्ने हुन्छ। अब क्वेशन जम्मा एउटा सोध्छ, हेर्नुहोस् यो एडीबीएल को केही भर छैन, हेर्नुहोस् एडीबीएल को केही भर छैन। लास्ट टाइम एडीबीएल मा 5th मा तपाईको त्यो सिम्पल इन्ट्रेस्टको क्वेशन मैले अस्ति पब्लिक क्लासमा पनि भनेको थिएँ, कति जनाले हेर्नुभयो कति जनाले हेर्नु भएन है। मैले स्याटरडेको क्लासमा पनि भनेको छु कि त्यहाँ क्याल्कुलेटर दिएको थिएन, कहिले दिन्छ कहिले दिदैन है। यो त एडीबीएल ले क्याल्कुलेटर दिने र नदिने त यो मौसम जस्तै छ, यो कहिले दिन्छ कहिले दिदैन। सो अब धेरै क्याल्कुलेसन चाहिँ अलिकति कम्प्लेक्स छ भने क्याल्कुलेटर चलाओ भनिदिन्छ है। अब क्याल्कुलेसन अलिकति सिम्पलै छ भने क्याल्कुलेटर चलाउन पाइँदैन भनिदिन्छ, अचानक त्यसरी भनिदिन्छ। सो दुईटैको लागि रेडी भएर बस्नुस्, दुईटैको लागि, ठीक छ। सुमित्रा जी अब बुझ्नुभयो,
1/8 भनेको के को 1/8? यो x को 1/8, टोटल डिस्टेन्सको 1/8। यो 5/16 के को 5/16 भाग भन्दाखेरि टोटल डिस्टेन्सको 5/16 भाग, र बाँकी भाग जोडेर चाहिँ यो x किलोमिटर हुनुपर्छ है। यति हो है यसको कन्सेप्ट। यो एडीबीएल को क्यालकुलेटरमा धेरै भर नपर्नुस् है, कहिले दिइहाल्छ कहिले दिँदैन है। यो ख्याल गर्नु होला तपाईहरु। ठीक छ सुमित्राजी, अब बुझ्नुपर्ने यति नै हो है यसको। ठीक छ, यो x किन हालेको भन्दाखेरि टोटल डिस्टेन्सको 1/8 भाग के। ठीक छ, यो चाहिँ भाग भयो, यसलाई एमाउन्टमा लगेको क्या भ्याल्यु। यो 1/8 भनेको चाहिँ तपाईको फ्र्याक्सन भयो, भिन्न भयो। अब यसलाई चाहिँ भ्याल्युमा लानलाई चाहिँ इन्टु टोटल डिस्टेन्स जम्मा दूरी गरेको। अब यसलाई चाहिँ जम्मा दूरी चाहिँ x को 1/8 हो भने यसलाई x/8 किलोमिटर यसरी लेख्न मिल्यो क्या। यो फ्र्याक्सनलाई हामीले किलोमिटरमा कन्भर्ट गरेको है, यसरी बुझ्नु पर्यो। ओके ल, अब कुन फ्र्याक्सन ठुलो कुन फ्र्याक्सन सानो भन्ने कुरा अघि सोध्नु भएको थियो, अलिकति यसमा बोल्छु है। भोलि पनि हामी फ्र्याक्सन एन्ड डेसिमलै गर्छौं, सो त्यसमा आत्तिनु परेन तपाईहरुले। पहिले बेसिक्सहरु दरो बनाउनुहोस्। ओके इंग्लिश पनि ल ल ल ओके। सो अहिले त अब म इंग्लिश भन्दा पनि जस्तो ल हेर्नुहोस्, 3 र 8 मा कुन ठुलो? 3 र 8 मा कुन ठुलो? 3 र 8 मा कुन ठुलो? 8 नै ठुलो हो कि हैन? 3 र 8 मा कुन ठुलो? 8 ठुलो। तर जब यसको हामीले रेसिप्रोकल गर्छौं, जब यसलाई हामी रेसिप्रोकेट गर्छौं 1/3 र 1/8 लियौं भने बुझ्नुस् है, जति सानो डिनोमिनेटर त्यति ठुलो फ्र्याक्सनको भ्यालु। ठीक छ, जति सानो यो भनेको कति हो? 0.33 हो यो भनेको, अथवा 0.34 भनिदिउँ। यो भनेको 0.125 बराबर हो। कुन ठुलो भयो? यो ठुलो भयो कि भएन? त्यसकारणले यो तपाईको माथि बराबर भ्यालु छ, माथि बराबर भ्यालु छ भने तल चाहिँ जति सानो भ्यालु हो त्यति ठुलो है। तल चाहिँ अब हेर्नुस् त 1/2 र 1/9 कुन ठुलो? 1/2 र 1/9 कुन ठुलो? 1/2 भनेको 0.5 हो, 1/9 भनेको 0.1111 यस्तो। कुन ठुलो भयो त? यो ठुलो। हेर्नुस् यो ठुलो। त्यसकारणले डिनोमिनेटरमा जति सानो भ्यालु आयो त्यति ठुलो फ्र्याक्सन हुन्छ, तर माथिको चाहिँ सेम हुनु पर्यो। ठीक छ, यता चाहिँ 9। ठीक छ, यहाँ 9 ठुलो भ्यालु पनि। यो चाहिँ के भयो भन्दाखेरि चाहिँ 0.11। बिरु योगीजीले के भन्नुहुन्छ इंग्लिशमा भन्दा नेपालीमा? ए बिरुजी, तपाईहरुले म्याथ सिक्नु भयो भएन? मलाई चाहिँ तपाईले नेपाली सिकाएर सक्नु भयो। इंग्लिश लेख्यो नेपाली भन्ने, नेपाली भन्ने इंग्लिश भन्ने तपाईहरुकै ग्याङ हो कि के हो? तपाईहरुको म्याथ सुध्रेन, मेरो चाहिँ नेपाली सुधार्नु भयो तपाईहरुले। ल लेभल 4 र लेभल 5 मा एक्जाममा कति दिनको डिफरेन्स हुन्छ भन्दै हुनुहुन्छ? 1 दिनको पनि हुन सक्छ, 3-4 दिनको पनि हुन सक्छ है, तर डिफरेन्स चाहिँ हुन्छ है। डिफरेन्स चाहिँ हुन्छ। डिफरेन्स एटलिस्ट 2 डेज को, अथवा कहीं 1 डेज को सुनेको छु, कहीं 2 डेज को है। सो 1-2 डेज को डिफरेन्स चाहिँ हुन्छ है। एकै दिन चाहिँ पर्दैन, त चाहिँ ढुक्क हुनुहोस् है। ठीक छ, यो कुरा तपाईले यति कुरा ख्याल गर्नु पर्यो है। ग्रेटर एन्ड स्मलरमा, ग्रेटर एन्ड स्मलरमा। अब अर्को कुरा तपाईले यहाँ जान्नु पर्ने भनेको चाहिँ नि, अब हामीले चाहिँ यो सल्भिङको लागि चाहिँ जस्तो ल भन्नुस् त 4/5 र 1 कुन ठुलो कुन सानो? ल भन्नुस् त। फोर बाई 5 र 1 कुन ठुलो कुन सानो? 4/5 र 1 कुन ठुलो कुन सानो? अर्को हामीले चिन्नु पर्ने भनेको 5/4 र 1 कुन ठुलो कुन सानो? यस्तो चीज चाहिँ हामीले जानिराख्नु पर्छ है। अब अरु त अब फ्र्याक्सन्सहरुको कम्पेरिजन त धेरै टाइप्सको छ। अब त्यो एमसीक्यू को लागि ठीक हुन्छ, अब तपाईको एडीबीएल को लागि खासै रिलेभेन्ट भएन है। माथिको सेम भएन भने कसरी छुट्याउने?
यसमा चाहिँ के हुने भयो 4/5 भनेको हेर्नुस् त तलको यो भन्दा तलको ठुलो भयो भने यो 4/5 भनेको त 0.8 बराबर मात्र भयो क्या यो चाहिँ ठुलो हो ठीक छ यो चाहिँ न्युमिनेटर सानो कुन ठुलो छ हेर्नुस् त डिनोमिनेटर ठुलो भयो भने 1 भन्दा सानो हुन्छ डिनोमिनेटर ठुलो भयो भने 1 भन्दा सानो हुन्छ त्यो कुरा विचार गर्नु होला र न्युमिनेटर ठुलो भयो भने त्यो 1 भन्दा ठुलो हुन्छ हैन यो भने कति भयो 1 point कति हुन्छ 25 हुन्छ होला 1.25 हुन्छ यो भनेको 1 मात्र भयो हैन यो ठुलो हुन्छ हो यो कुरा याद गर्नु पर्यो यो कुरो है सो तपाईहरुको यो चाहिँ नि मीनाजी तपाईले सोधिहाल्नु भयो है सो यसको तपाईले तराब नलिनुहोस् जस्तो तपाईहरु क्लास चाहिँ मेनली प्रदीप सरले लिनुहुन्छ सो प्रदीप सरले चाहिँ एडीबीएल मा तपाईहरुको ग्याप कति हुन्छ फर्स्ट पेपरमा र सेकेन्ड पेपर कसरी हुन्छ के हुन्छ उहाँले सम्पूर्ण तपाईहरुलाई ओभरअल जानकारी दिनुहुन्छ ल त्यो चाहिँ प्रदीप सरले दिनुहुन्छ म चाहिँ अब म्याथमेटिक्स पोर्सनको मात्र भएकोले गर्दाखेरि ठ्याक्कै चाहिँ म यसो यसो हो भनेर भन्दा चाहिँ म भन्दा अब उहाँ चाहिँ यो कुरामा एक्सपर्टिज हो उहाँकोलाई चाहिँ उहाँलाई बेसी थाहा हुन्छ सो प्रदीप सरले तपाईलाई कम्प्लिटली ओरिएन्ट गरिदिनुहुन्छ 18 तपाईले चिन्ता मान्नै पर्दैन है अहिले म्याथ सिकौं केही फरक परेन सो तपाईहरुको चाहिँ ग्याप कस्तो हुन्छ कति दिनको हुन्छ हैन कति के हुन्छ कसो हुन्छ कसरी लेख्दाखेरि कति मार्क्स आउँछ सबैले उहाँले तपाईलाई ओरिएन्टेड गर्नुहुन्छ सो त्यसमा अप्ठ्यारो नमान्नुस् है ठीक छ ओके यो कुरा जान्नु पर्यो अब डिफरेन्ट छ भने के गर्ने भन्नुभयो जस्तो डिफरेन्ट दुईटै डिफरेन्ट छ भने के गर्ने भन्नुभयो ल हेर्नुस् 3/4 3/4 र 5/6 कुन ठुलो कुन सानो थाहा भएन नि हैन कुन ठुलो कुन सानो थाहा भएन भने यसो गर्दिनुस् न सबभन्दा सजिलो तरिका है 3/4 र 5/6 दुईटा फ्र्याक्सन छ तपाईलाई कुन ठुलो हो कुन सानो हो थाहा भएन भने के गर्दिनुस् यो 4 र 6 को एलसीएम लिदिनुस् 4 र 6 को के लिदिनुस् एलसीएम 4 र 6 को एलसीएम कति हुन्छ 12 हुन्छ हो के भन्नुस् त 4 र 6 को एलसीएम कति हुन्छ 12 यसलाई 12 ले मल्टिप्लाई गर्दिनुस् यसलाई पनि 12 ले मल्टिप्लाई गर्दिनुस् 4 3 12 यो भनेको 9 भयो 6 दुना 12 यो भनेको 10 कुन ठुलो रहेछ त यो ठुलो रहेछ यसरी थाहा पाइदिनुस् ठीक छ यसरी थाहा पाउँदा भयो अथवा यसको अर्को मेथड पनि छ 3/4 छ र 5/6 छ भने यो यसरी यो मल्टिप्लाई गर्नुस् 6 तिरका कति भयो 18 यहाँ लेख्नुस् र यो मल्टिप्लाई गर्नुस् 5 चौको 20 यहाँ लेख्दिनुस् 20 ठुलो भयो भनेपछि के भयो त भन्दाखेरि यो ठुलो यसरी थाहा भए पनि भयो यसरी पनि थाहा पाउन सकिन्छ है यसरी थाहा पाउन सकिन्छ ठीक छ यति कुरा जान्नु भयो भने मोर देन इनफ हुन्छ तपाईले जब चिन्नु पर्यो कि 4/5 भनेको 1 भनेको 4/5 इज स्मलर देन 1 एन्ड के भन्दाखेरि 5/4 इज ग्रेटर देन 1 यस्ता कुरा यति कुरा तपाईले जान्नु भयो भने यस्तो कुरा पुग्छ है यति कुरा पुग्छ यस्तो कुरा चाहिँ जान्नु पर्यो त्योभन्दा बाहेक भनेको कम्पेरिजन गर्नको लागि त हामीले एमसीक्यू को लागि पढ्ने हो तपाईले एमसीक्यू पढ्दै हुन्न सो त्यसकारणले अब त्यहाँ 8-10 वटा कन्डिसन छ क्या तपाईले दुईटा फ्र्याक्सन चिन्नको लागि सो त्यो हामी पछि सिक्दा हुन्छ त्यो हामीलाई अहिले प्रब्लम सल्भिङको लागि खासै जरुरत छैन यति कुरा जान्नु भयो भने भयो यस्तो हुन्छ प्रदीप सरको क्लास चाहिँ है प्रदीप सरको क्लास बिहान अथवा बेलुका जति बेला पनि हुन सक्छ है प्रदीप सरको क्लास बिहान अथवा बेलुका कति बेला पनि हुन सक्छ अहिले त उहाँ अब एनबीएल मा बिजी हुनुहुन्छ होला सो अब त्यो अनुसार मिलाएर तपाईहरुलाई क्लास लिनुहुन्छ नि त्यसमा तपाईले केही याद दिनु पर्दैन मैले पाएको जानकारी अनुसार एडीबीएल को एक्जाम को लागि अझै अलिकति समय छ सो तपाईले नआत्तिकिन मजाले प्रदीप सरले कोर्स सक्नुहुन्छ त्यसमा तपाईहरु टेन्सन नलिनुहोस् अहिले त बरु यो 5 मार्क्समा अथवा 10 मार्कमा तपाईले फोकस गर्नुहोस् यो 2-4 दिन चाहिँ तपाईले यो 5-10 मार्कमा फोकस गर्नुहोस् अब प्रदीप सरसँग भएको कुरा अनुसार पहिले अलिकति म्याथ चाहिँ स्ट्रङ बनाइदिनु अनि बाँकी काम सुरु गर्नुपर्छ भन्ने कुरा हुँदै थियो सो म्याथमा धेरै पोर्सन भएकोले गर्दा अलिकति चाहिँ म्याथ चाहिँ हामी सकिहालौं अनि तपाईले प्र्याक्टिस गर्दै गर्न पाउनुहुन्छ अनि बाँकी चीज पनि सुरु हुन्छ भन्ने कुरा मैले थाहा पाएको छु है सो सरको क्लास हुँदाखेरि कि त 7 बजे हुन्छ कि त बिहान हुन्छ उहाँले मिलाएर गर्दिनुहुन्छ है सो उहाँको बारेमा टेन्सन नलिनुहोस् ओके सो हामीले फ्र्याक्सन एन्ड डेसिमलमा हामीले केही कुरा सामान्य कुराहरु आज सिक्यौं है सो भोलि चाहिँ हामी यही फ्र्याक्सन एन्ड डेसिमल अलिकति हामी प्र्याक्टिस गर्छौं र केही क्वेशनहरु तपाईहरुलाई प्र्याक्टिस गर्न म पठाइदिन्छु है त सो आजलाई यति गरौँ र भोलि हामी फेरि भेट्ने छौं र म्याथमेटिक्समा थप
यसका फ्र्याक्सन एन्ड डेसिमल सम्बन्धी अरू थप प्रश्नहरूमा हामी डिस्कसन गर्नेछौँ। कतिजनालाई चाहिँ यो जुन आज हामीले पढेको छ नि यो चाहिँ तपाईँहरूको लागि यो पुरै पढाइअनुसार तपाईँ जुनै ब्याङ्किङको तयारी गर्नुहोस्, जुनै प्रकारको ब्याङ्किङ तयारी गर्नुहोस्, यी भनेको सामान्य कुरा हो। तपाईँले बिगारेर आउने भनेको यस्तै कुरा हो। सो यसमा कति कुरामा समस्या थियो भने 2 चोटि 3 चोटि 4 चोटि गरेर यसलाई करेक्ट गरिहाल्नुहोस्। यसले तपाईँलाई नभए यो भनेको पिलो जस्तो हो, यो दुःख दिइरहेको छ, ठिक छ, जरेदेखि उखालिहाल्नुहोस् है, यो गर्नु होला। क्लास मर्निङमा हुँदैन भने हुन्छ, बिहान या बेलुका जुनै समयमा पनि हुनसक्छ है, बिहान या बेलुका जुनै बेला पनि हुनसक्छ। तपाईँहरूले चाहिँ तपाईँको रुटिन तपाईँहरूको जुन नोटिस छ त्यो नोटिस चाहिँ एभ्रिडे 4 बजे र 10 बजे, 4 बजे बेलुकाको 4 बजे र 10 बजे अगाडि हेर्नु होला। हामीले हाम्रो समय अनुकूल अनुसार होइन तपाईँहरूलाई क्लासेसहरू चाहिँ म्यानेज गरिदिरहेको हुन्छ है। सो तपाईँहरूको अफिस टाइममा त पक्कै पनि हुँदैन। सो छिट्टो भयो भने बेलुका 5:30 भन्दा अगाडि हुँदैन र बिहान त धेरै छिट्टो पनि हुनसक्छ र ढिलो भयो भने बिहान तपाईँको 8 साढे 8 भन्दा पछाडि पनि हुँदैन है। सो आजलाई यति गरौँ, भोलि फेरि हामी फ्र्याक्सन सम्बन्धी प्रश्नहरूमा हामी प्र्याक्टिस गर्नुपर्छ है त। सो आजलाई यति गरौँ, थ्याङ्क यू एन्ड बाई बाई।